लगभग आठ बजेर त्यहाँ तिस मिनट गएछ है तपाईँहरूको माझमा केही सन्देशहरू लिएर उपस्थित छु तपाईँहरूले मेरो जति पनि इस्युहरू चित बुझे नबुझे तपाईँहरूले सुनेर तपाईँहरूले सेयर गरिदिनुहुन्छ भनेर आशा राख्छु है आज जनवरी चौध तारिक दुई है दरमदिन निर्वाचन क्षेत्रको परिवर्तन आएपछि लगभग पाँच वर्ष हुन लाग्यो है दुई तिन महिना बाँकी छ फर्स्ट कोअर्डिनेसन मिटिङ आज आज चाहिँ फर्स्ट कोअर्डिनेसन मिटिङ हुन गइरहेको छ आठ बजेर त्यातिस मिनटमा हाम्रो क्षेत्र विधायक महोदय आएर चाहिँ जनता बटुल्नुहुँदैछ विचार आठ बजेर तेत्तिस मिनटमै आज चाहिँ दरमदिन निर्वाचन क्षेत्रमा मिटिङ आज पहिलोपल्ट उहाँको टिम र सिएलसीको टिम र क्षेत्र विधायक महोदय आठ बजेर तेत्तिस मिनटमै आएर चाहिँ फोन गर्दै जनता बोलाउनु भनेको चाहिँ यो कति साह्रो लाज मर्दो दुःख लाग्दो स्थिति पुगेको रहेछ है मैले हिजो एउटा भिडियो तपाईँहरूको माझमा सार्वजनिक गरेको थिएँ है आज एसकेएम पार्टीमा चाहिँ सङ्गठनले चलाएको छैन एउटा व्यक्तिले पार्टी चलाएको हो म तपाईँलाई भन्दैछु है अनि यो पार्टीमा म जस्तो सङ्घर्ष गर्ने म जस्तो दुःख गर्ने मान्छे आफ्नो ज्यान धरी दाउमा हालेर है आफ्नो जिन्दगी समर्पण गरेर परिवर्तन ल्याउनुमा यति साह्रो लागि परेको म पनि एउटा सिपाही हो एसकेएम पार्टीको अनि यो पार्टीमा भन्नु नै पर्दाखेरि यति साह्रो सङ्घर्ष गरेको कि खुन र पसिना सँगसँगै बगाएर चाहिँ परिवर्तनको लागि दुःख गर्ने मान्छेलाई त आज भातबाट झिँगा निकाले जस्तो पार्टीबाट निकाल्छ भने म युवा साथीहरूलाई भन्न चाहन्छु तपाईँहरूको भविष्य एसकेएम पार्टीमा छैन जुन दिनसम्म जेकब खालिङ र एमएन एस शेर्पा एसकेएम पार्टीमा हुन्छ तपाईँहरू युवाहरूको भविष्य नै छैन म तपाईँहरूलाई भन्न चाहन्छु है किनभने यो व्यक्तिले चलाउने पार्टी भनेर साबित भयो होइन किनभने पार्टीले कुनै पनि कार्यकर्ताले काम बिगार्छ या त कुनै पनि गल्ती गर्छ चा। भने चाहिँ एउटा स सङ्गठनभित्र एउटा डिसिप्लिनी एक्सन कमिटी हुन्छ त्यो कमिटीले पनि तपाईँको चिन्तन मनन गरेर इन्क्वायरी गरेर पार्टीलाई विरोध गरेको छ छैन व्यक्तिलाई गरेको हो कि पार्टीलाई गरेको हो कि सङ्गठनलाई गरेको हो कि भन्ने कुराहरूलाई टोटली इन्भेस्टिगेसन गरेर मात्र जसलाई चाहिँ पार्टीमा माने विरोध गर्छ है उसलाई चाहिँ तपाईँले डिसिप्लिन कमिटीले एउटा सोकस नोटिस पठाउँछ पहिला अनि तपाईँको टेलिफोनिक कल हुन्छ है अनि टेलिफोनिक कल भएपछि एक्सप्लेनेसन कल गर्छ उहाँहरूले किनभने हामी के कारणले पार्टीलाई सङ्गठनलाई विरोध गर्दैछ भने उहाँहरूले डिसिप्लिन एक्सन कमिटीले माग्छ एक्सप्लेनेसन माग्छ तर यहाँ के छ भने यता न उता न धुन्दा भने जस्तो कसैलाई थाहा छैन एकैचोटि जेकब खालिङ र एमएन शेर्पाले रातारात तपाईँको पार्टीबाट निकालेको कुराहरू छ अनि यो रातारात पार्टीबाट निकाल्दाखेरि न त डिसिप्लिन एक्सन कमिटीलाई थाहा छ न था त एकजना मान्छेलाई याद छ है एकैजना व्यक्तिलाई मात्रै याद छ उसको टर्मिनेट टर्मिनेटको अर्डर निकाल्नु भनेर फोन मार्फत जेकब खालिङले भनेको मैले थाहा पाएँ अनुसार है अनि यहाँनिर माने के छ भने कुनै पनि तपाईँको यो पार्टीमा कुनै पनि डिसिप्लिन बिना चाहिँ जोहरूले चाहिँ जसको चाहिँ डिसिप्लिन छैन उहाँहरूले नै मलाई डिसिप्लिन एक्सन लिनु भनेको थियो यो हाँसुटो कुरा चोर चोर मौसेरे रे भाइ भने जस्तो के हो आज सिक्किममा हेर्नुहोस् सत्य बोल्नेलाई र सत्य राम्रो काम गर्नु भएको भए चाहिँ आज यो आठ बजेर त्यातिस मिनटमा आएर चाहिँ जनता बटुल्ने स्थिति त हुन्थेन नि त हेर्नुहोस् त आज दरमदी निर्वाचन क्षेत्रको कोअर्डिनेसन मिटिङमा आठै बजी तपाईँको आराबिचारा क्षेत्र विधायक बिहानै आएर बिचरा जनता बटुल्नु हुँदैछ अनि आजको जमातले भनिहाल्छ है यदि दस हजार मान्छे त भेला गर्नु उहाँहरूले सक्नुहुन्न किनभने उहाँहरूको त्यो भेला गर्ने सक्ने स्थिति नै छैन नि त हो र भए पनि उहाँहरूले पाँच हजार मान्छे भेला गर्नु भयो भने चाहिँ म आज उहाँहरूले भेला गर्नु चाहिँ म भोलिदेखि म सिक्किम नै बस्दिनँ है यो चाहिँ मेरो ग्यारेन्टी हो यदि उहाँहरूले यदि भेला गर्नु सक्नु भएन भने चाहिँ उहाँहरूलाई पनि सिक्किम बस्नु दिँदिन त्यति चाहिँ मेरोमा पनि है किनभने गरिब जनताको नाम गरेर आज भ्रष्टाचार गर्ने र कसले कस्तो घर बनाउने कस्तो जमिन किन्ने भन्नेको रफ्तारमा छ है क्षेत्र विधायक चाहिँ आज क्षेत्र विधायकले एउटा एउटा जनताको प्रतिनिधि भएर चाहिँ जनताको काम गर्नुपर्ने जनताको माने सेवा गर्नुको लागि एउ उसलाई त त्यो जग्गामा पुराएको हो नि त जनता दरमदिन निर्वाचन क्षेत्रको जनताले एउटा विश्वास गरेर तर आज छैन विचार त्यो युवा साथीभाइहरूलाई यति साह्रो माया लाग्दो स्थिति छ खालि नकुरी दिन्छु भन्यो ढाँट्यो राख्यो हुन्छ हुन्छ भन्यो हुन्छ भन्यो उसको एमएन सेरोपाको शाखा सन्तानलाई चाहिँ एक लाखको नब्बे हजारको तनाखामा चाहिँ तपाईँको नोकरीमा हालेको छ साला साली भाना भान्जी अनि यो सिक्किममा यस्तो जातिवादी पोलिटिक्स या त आफन्तवादी पोलिटिक्स कहिलेसम्म हो हिजोको दिनमा मकै खानु पोलेको कुरा सुन्नु गोलेको भन्ने युवाहरूलाई त आजसम्म त केही त छैन अनि जसले चाहिँ पार्टीमा दुःख गर्छ जसले चाहिँ पार्टीलाई त्यो ठाउँमासम्म पुर्याउनुको लागि सेवा पुऱ्यायो आज उहाँलाई त आज एउटा माने हाम्रो छुट्टै एउटा बाइसौँ राज्य हो बाइसौँ राज्यमा अरू इस्ट नर्थ इस्टमा अरू स्टेटमा तपाईँको एक रुपियाँ दिन्छ भने यो बाइसौँ राज्यको सिक्किमलाई चाहिँ तपाईँको पाँच रुपियाँ दिन्छ त्यतिको तपाईँको बाहिरबाट त्यति पैसा आउँछ है भनेपछि तपाईँको सिक्किमको सजिद स्थितिमा छ यति साह्रो लाग्दो पढेको छ सानो स्टेट काम छैन बिजनेस गरौँ भने कुनै पनि आउटपुट त्यस्तो कुनै पनि उयो छैन यहाँनिर है अनि म चाहिँ के भन्न चाहन्छु भने किनभने कुनै पनि स्टेटमा होस् कुनै पनि राज्यमा होस् एउटा पोलिसीहरू है एउटा सही ढङ्गमा पोलिसीहरू इम्प्लिमेन्ट गरेर युवाहरूलाई रोजगार दिनु माने नोकरी दिनु नसके नो तापनि कुनै पनि बिजनेस सेक्टरमा है आफूले पोलिसीहरू ल्याएर युवाहरूलाई आउँदो ज्यान जान्छ है श्रीलङ्का जस्तो भएर गयो भने सिक्किमको धेरै के भन्नु यस्तो माया लाग्दो स्थिति हुन्छ इकोनोमिकदेखि लिएर हरेक कुराहरू धेरै डाउन भएर जान्छ होइन स्टेटको त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने चा। तपाईँ हामी अहिले समय हुँदा नै सुधार्यो भने चाहिँ धेरै राम्रो हुन्छ होइन धेरै समय अब तपाईँहरू एमएन शेर्पाको पछाडि लागेर नझुकिनुहोस् है एमएन शेर्पा जस्तो जोतुन दास एमएलए तपाईँले पाउनुहुन्न अनि पहिलाको जति बरु विधायकहरू थियो यसरी जोत्दै नै थियो क्या यसरी ढाँट्दै नै थियो तर आज मन्त्री बनाउँदामा चाहिँ एउटा मन्त्री एउटा गरिमा पदमा बसेर चाहिँ एउटा तर कुन चाहिँ चाहिँ एसएनटीमा चाहिँ युवाहरूलाई चाहिँ मतलब एउटा सक्षम बनायो क्या तपाईँको खाने बनायो कुन चाहिँ युवालाई चाहिँ दरमदिनको निर्वाचन क्षेत्रको युवालाई चाहिँ एसएनटी मिनिस्टर भएर एउटा मिनिस्टरले काम दियो युवालाई होइन या त पावरमा कुन चाहिँ युवाहरूलाई चाहिँ दियो दिएको छैन नि त आज हेर्नुहोस् त एउटा पावर मिनिस्टर भनेपछि त ऊ त एउटा त्यो डिपार्टमेन्टको त राजा हो नि त तर काम दिन्छ कसलाई सबै खोला एउटा लोकल पिपललाई दिँदैन हौ एउटा लोकल पिपललाई आजसम्म एमएन शेर्पाले काम दिएको छैन पावर डिपार्ट र एसएनटीमा ट्रान्सपोर्ट डि डिपार्टमेन्टमा लु सोच्नुहोस् त भनेपछि आज कति चाहिँ तपाईँको रेन्डम करप्सन होला अनि यस्तो करप्टेड व्यक्तिको आज तपाईँहरू दरमदिन निर्वाचन क्षेत्रमा त्यो मिटिङमा गएर चाहिँ भाषण सुन्नुभन्दा चाहिँ तपाईँहरूले बारी घाँस काट्नुहोस् गाईले तपाईँलाई बेलुका कमसेकम घाँस दिनुभरि मजाले खुवाउनु बेलुका दुध त मजाले दिन्छ यस्तो जोत्ताहरूको पछि लाग्नु नलाग्नुहोस् नो, म भन्न चाहन्छु है तपाईँहरूले आज के पार्टीमा दुःख गर्नु भएको छ र होइन आज होला बिचरा जिन्दाबाद र मुर्दाबाद भन्दै झन्डा बोकेर हिँड्नु हुँदैछ होला तर युजेन थ्रो भन्छ नि तपाईँहरू युज नहुनुहोस् हामी जस्तो दुःख गर्ने मान्छेलाई त झिँगाट निकाले जस्तो निकालिदिन्छ भने जब तपाईँहरूलाई त त्यसै निकाल्छ नि यो एउटा सोच्ने कुरा हो अनि म भन्न चाहन्छु आज विशेष गरी चाहिँ दरामदिन निर्वाचन क्षेत्रको जनताहरू होसियारले जानुहोस् जाँदाखेरि पनि किनभने यहाँनिर तपाईँलाई इच्छा लाग्छ भने जानुहोस् है छेत्री बाहुनहरू चाहिँ जोगिनुहोस् है तपाईँलाई भैँसी ल्याएको छ भैँसी माउ भैँसी ल्याएको छ भन्दै थियो अरे आज चाहिँ छेत्री बाहुनलाई खुवाउनु पर्छ भनेर भन्दै थियो अरे है अनि तपाईँहरू होसियार हुनुहोस् खानु जा मिटिङमा जानुभयो भने पनि खानु चाहिँ नखानुहोस् है माउ भैँसी ल्याएको छ भरे तपाईँहरूलाई झुकाउला है कुखुरासँग मिसाएर पकाएर भए पनि खुवाउँछौँ भन्दै थियो अरे होसियार हुनुहोस् तपाईँहरू है अब माउ भैँसी खानुको लागि चाहिँ आफ्नो इज्जत नफ्याँकु त्यसले गर्दाखेरि यति साह्रो दुःखलाग्दो स्थितिमा पुगेको रहेछ दरमदिन निर्वाचन क्षेत्र है आठै नौ बजी कने क्षेत्र विधायक आएर चाहिँ जनता बटुल्नु भनेको चाहिँ यो त एउटा लाजमर्दो कुरा हो नि त लोदर हो लोदर यस्तो लोदर लो हो कि लो कमसेको पनि अरे हिजोको दिनमा हामी जस्तो सङ्घर्ष गर्ने हामी जस्तो काम गर्ने युवाहरूलाई चाहिँ अनदेखा गर्ने एमएनसियरको आज के अवस्था पर्यो बिहान बिहानै युवाहरूलाई उयो फोन गर्दै बोलाउनु पर्ने एक गाडी लिएर आउनु पाँच हजार दिन्छु दस हजार दिन्छु भन्दै फोन गरेर बोलाउनु पर्छ र त्यसले गर्दा एउटा सोच्ने कुरा हो अनि तपाईँहरू पनि होसियार हुनुहोस् जनतालाई ढाँटेर जनतालाई लुटेर जनताको नाममा आएको पैसा लुटेर चाहिँ एमएनसेर्फ उभो लाउनु मात्रै हो त्यसले गर्दा तपाईँहरू होसियार हुनुहोस् एउटा अरे एउटा हुन्छ नि हो साढे चार वर्ष नभइकन यस्तो करप्टेड व्यक्तिहरूलाई भोलिको दिनमा फेरि यो तपाईँको करप्सन गर्नु त्यो जग्गामा पुर्याउनु एसकेएम पार्टीमा जति पनि यो नयाँ यो मन्त्रीमण्डल एमएलएहरू छ सब हटाएर यङ जेनेरेसनलाई टिकट दियो भने मात्रै चौबिसमा सरकार हुन्छ नत्र चाहिँ यही ढाडिएकोहरूलाई टिकट दिएर चाहिँ चौबिसमा सरकार बनाउनेपट्टि गयो भने चाहिँ बाल्टी बोकेर बरगोरुको टाङ्मुनि छिरे जस्तो मात्रै हो यो बाल्टी बोकेर चाहिँ दुध खानु मन पर्यो भन्दैमा चाहिँ बर गोरुको टाङ टाङ्गुनी चाहिँ नछिरुङ साथीभाइ हो यो एउटा सोच्ने कुरा हो है त्यसले गर्दाखेरि यस्तो स्थितिमा चाहिँ आज एउटा डिसिप्लिन कमिटी भन्छ पार्टीमा अलिक कसैले गल्ती गरे के कारणले गरे सोधी खोजी गर्नु छैन जहाँ अब डाइरेक्ट निकालेको छ निकालेको छ तिमीहरूलाई पार्टीबाट निकाल्ने त्यस्तो छ भने आज भाषण गर्दै मिटिङ गर्दै हिँड्ने के जरुरी छ र जनताको पैसा आएको चोर्दै खाँदै बस्दा भयो घरमा सुती सुती एउटा पार्टीमा युवा जमतलाई तिमीहरूले जसले गल्ती गर्यो उनीहरूलाई चाहिँ एक्सन हुँदैन आज एक्सेन्ट गर्नु नि लु त्यो एमएन शेर्पाले त्यत्रो चोरेको छ तिमीहरूले डिसिप्लिन एक्सन लियो यो जेकब खालिङ भन्नेले कति चोरेको छ तिमीहरूले एक्सन लिएको छ छैन नि त अरे तिमीहरूलाई प्रुफ दिनु म अरे चोरले चोर्यो भन्दामा चाहिँ के अपराध भयो आज चोरले चोर्यो भन्दा चाहिँ तपाईँको यो एउटा गलत हुन्छ र हामी जस्तो युवालाई पार्टीबाट निकाल्छ भने जेकब खालिङ र एमएन शेर्पालाई कहिले निकाल्ने तिमीहरूले यो डिसिप्लिन कमिटी एक्सन चाहिँ छ भने चाहिँ झट्टै जेकब खालिङ र एमएन शेर्पालाई चाहिँ डिसिप्लिन एक्सन हुनुपर्छ यदि हुँदैन यदि यो डिसिप्लिन एक्सन जो जो कमिटी हुनुहुन्छ जेकब खालिङ र एमएन शेर्पालाई डिसिप्लिन एक्सन नलिनु भनेको चाहिँ चोर चोर मौसेरे भाइ भने जस्तो कि त उनीहरूले पैसा खुवाएको पर्यो कि त उनीहरू सबै मिलिबकत हुनुपर्छ अरे यार सिक्किममा त कानुन छैन यति साह्रो लजित भइसकेको छ यार जुन जसले गल्ती गरे उसलाई सजाय दिँदैन यार जसले गल्ती नै गरेको छैन जो निर्दोष उसलाई सजाय दिन्छ त्यसले गर्दाखेरि यो एउटा सोच्ने कुरा हो एउटा सिक्किममा एउटा व्यवस्था परिवर्तनको लागि ल्याएको एउटा परिवर्तन चाहिँ आज व्यक्तिको लागि मात्रै भएर गएको छ यो एउटा सोच्ने कुरा हो यहाँ त कसले कति कमाउने र कसो गर्ने होडबाजीमा मात्रै छ त्यसले गर्दा तपाईँहरू होसियार हुनुहोस् सम्पूर्ण सिक्किमे युवा साथीभाइलाई भन्न चाहन्छु आज सिक्किममा त हेर्नुहोस् एउटा कोही पनि व्यक्ति सिक्किमलाई सुधार्छु या त सिक्किमलाई बनाउँछु या त सिक् सिक्किमको युवाहरूको भविष्यलाई खेलवाड गर्नु दिँदिनँ भनेर कोही पनि एबिसिडी आयो भने खालि आफ्नो खल्ती भर्ने मात्र हुन्छ तर असली सिक्किमलाई माया गर्ने असली सिक्किमको लागि बोलिदिने र खोजिदिने चाहिँ कोही पनि हुँदैन रहेछ आज सिक्किम चाहिँ यस्तो अवस्थामा छ यो प्रकारले हो भने चाहिँ भोलिको दिनमा गएर चाहिँ सिक्किम चाहिँ श्रीलङ्का भएर जाँदैछ तपाईँलाई म अगाडिबाटै अवगत गराउन चाहन्छु है तपाईँहरू होसियार हुनुहोस् युवा जमत जाग्नुहोस् सोच्नुहोस् चिन्तन मनन गर्नुहोस् मैले पनि कुनै गल्ती गरेको छु भने तपाईँहरूले पनि भन्नुहोस् है मलाई कमेन्टमा लेख्नु सक्नुहुनेछ गलतलाई गलतै भन्नु स सो, सकौँ होइन सहीलाई सही नै भन्नु हामीले सिक्नुपर्छ किनभने यहाँ त सिक्किममा त एउटा प्रथा छ कसैले पैसा दिएर कसैलाई बोल्नु लाउने कसैको विरोध गर्नु लाउने त्यो खालको प्रथा छ त्यस्तो नहोस् आउँदो दिनहरूमा सिक्किम राम्रो भएर जाओस् राम्रो प्रकारले सिक्किमलाई सुधारेर राम्रो अगाडि बढाउँ भने युवा जमातलाई म भन्न चाहन्छु अनि सिक्किममा जति पनि बुद्धिजीवीहरू हुनुहुन्छ तपाईँहरूले पनि एउटा सिक्किमलाई एउटा राम्रो प्रकारले अगाडि बढाउनुमा तपाईँहरूले पनि सपोर्ट गर्नुहोस् भोलिको दिनमा कुन प्रकारले सिक्किम राम्रो हुन्छ कुन प्रकारले राम्रो भएर जान्छ सिक्किम तपाईँहरूको पनि सिक्किममा ब्युरोक्रेसहरूको <usallatas> पनि धेरैवटा दायित्व बन्छ होइन सरकार चलाउनुमा सरकारलाई अगाडि बढाउनुमा आज ब्युरोक्रेसहरू चाहिँ फ्यातुलो भयो भने चाहिँ सर लज्जित भयो भने चाहिँ सरकार पनि फ्यातुलो हुन्छ होइन त्यसले गर्दाखेरि तपाईँहरू ब्युरोक्रेसहरूले चाहिँ राम्रोसँगले सिक्किमलाई अगाडि बढाउने एउटा समृद्धि राज्य है विकसित राज्य या देश स्टेट बनाउनुको लागि एउटा ब्युरोक्रेसहरूको जरुरी हुन्छ तपाईँहरूले नै राम्रोसँगले गाइड सरकारलाई गर्नुभयो भने सरकार राम्रोसँगले चल्छ होइन अनि तपाईँहरू नै आज चाहिँ ब्युरोक्रेसहरू चाहिँ झन्डा बोकेर हिँड्नु थाल्नुभयो बो जिन्दाबाद र मुर्दाबादको अगाडि पछाडि हिँड्नु भयो भने चाहिँ सिक्किम बर्बाद भएर जान्छ होइन त्यसले गर्दाखेरि यो झन्डा बोकेर हिँड्ने चाहिँ युवा जमातको हो होइन अगाडि भोलिको दिनमा कस्तो सिक्किम बनाउने हो आज हेर्नुहोस् त लगभग छ लाख सात लाख पपुलेसन छ सिक्किममा होइन हामी यति पपुलेसनमा आज यत्रो ब्युरोक्रेसहरू हुनुहुन्छ होइन नेताहरू हुनुहुन्छ तपाईँले एउटा राम्रो गर्यो भने पाँच छ लाख जनतालाई त धेरै काम गर्नु सकिहाल्छ नि एउटा हाइएस्ट कन्सेन्सीमा भोट भनेको लगभग बिस हजारदेखि बी, तपाईँको बाह्र हजारसम्म छ लु सोच्नुहोस् त एउटा क्षेत्र विधायकहरूले एउटा कन्सेन्सी सम्हाल्नु सक्छ नि त एउटा जाबो एउटा यो बिस हजार पपुलेसन त सम्हाल्नु नसक्ने विधायकले आज कसरी चाहिँ डिपार्टमेन्ट चलाउँछ जस्तो लाग्छ यार म त सरकार कसरी चलाउँछ जस्तो लाग्छ एउटा सरकारमा गरिमा पथमा बसेपछि मन्त्रीमण्डलहरूले कमसेकम बिस हजार लगभगदेखि लिएर तपाईँको तल दस बाह्र हजारसम्म भोटर जनतालाई सम्हाल्नु सक्दैन भनेपछि एउटा यो, यो एकदमै नाजुक स्थिति पुगिसकेको रहेछ है अनि त्यसले गर्दाखेरि अब चाहिँ युवा जमतहरू हामी जाग्नुपर्छ अगाडि बढौँ सरकारले आज युवाहरूलाई कति युवाहरूलाई गरेको छ होइन तर कति युवाहरूलाई आज जुन चाहिँ जेन्युन पर्सन छ आज जो चाहिँ सरकारको वरिपरि हुने जो चाहिँ एड्भाइजरहरू साहबहरू हुनुहुन्छ हजुरहरूले कस्तो खालको एड्भाइस गर्नुहुन्छ म त्यो जान्दिनँ है आज सिक्किममा नकुरी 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 भन्नेहरू मात्रै धेरै छन् होइन तर आज कुनै पनि पोलिसीहरू ल्याएर कुनै पनि बिजनेस सेक्टरमा होस् चाहे कुनै पनि सिक्किमलाई भोलिको दिनमा अगाडि बढाउनुको लागि होस् आज यो चाहिँ एड्भाइजर साहफहरूको काम हुन्छ होइन एडभाइजर साहहरूले राम्रो काम गर्नुभयो भने एड्भाइस सरकारलाई गर्नुभयो भने चाहिँ एउटा ब्युरोक्रेसहरूले होइन सरकारलाई एडभाइस गर्नुपऱ्यो अगाडि बढाउनु पऱ्यो नि त काम राम्रो काम गर्नुको लागि तर यहाँ त हेर्नुहोस् न ब्युरोक्रेस भनौँ न एडभाइजर साफहरू भन्नु सरकारलाई पनि म्यानुपुलेट गरिरहेको हुन्छ है सरकारले बिचरा अब के गरोस् एक्लो मान्छेले एक्लो व्यक्तिले होइन सरकार चलाउनु साह्रो पनि छ तर यहाँनिर त कमी कमजोरी त मलाई लाग्छ यो ब्युरोक्रेस र एडभाइजर साफहरूको चाहिँ एकदमै कमी कमजोरी छ आज उहाँहरू खालि यो सरकारको अगाडि गएपछि हात माडेर बोल्ने आदतले गर्दाखेरि सायद सरकार पनि अब यस्तो एउटा कन्सेन्सी कन्सेन्सीमा गएर जनता भेट्नुपर्ने स्थिति भइरहेछ एउटा मन्त्री मण्डल एमएलए भन्ने त एउटा नाम मात्रै छ यति साह्रो ठगार एमएलए यति साह्रो सुरलमुक्त एमएलएहरू भएछ है तर बहुत दु लाग्दो अवस्था छ अब यदि राम्रो यो एमएलएहरूले काम गरेको भए चाहिँ आज सरकारले पनि है सिक्किमलाई अगाडि बढाउनुको लागि एउटा सिक्किम चाहिँ एउटा विकसित समृद्धि राज्य बनाउनु लागि सायद एउटा सक्षम हुन्थ्यो होला तर आज कुनै पनि क्षेत्रमा कुनै पनि विधायकले चाहिँ आज काम नगर्दाखेरि चाहिँ एकदमै माया लाग्दो स्थिति पुगेको छ त्यसले गर्दाखेरि हामी युवा जमातले पनि सोचौँ बुझौँ है कसो गरेर अगाडि सिक्किमलाई राम्रो हुन्छ भन्ने कुराहरूलाई तपाईँहरूले अगाडि है चिन्तन मन गर्ने समय आएको छ अब हुनु त यो भोटको नजिक नजिक आउँदैछ आफ्नो मतदानहरूले कसलाई जिताउनु पर्छ र कसलाई सरकारमा पुर्याउनु पर्छ भन्ने यो तपाईँ हाम्रो मोदीजीले भने चाहिँ मन की बाते होइन तर अगाडि तपाईँ हामीले सोचेर बुझेर सिक्किमलाई भोलिको दिनमा गएर म चाहिँ भगवानसँग यही प्रार्थना गर्छु है श्रीलङ्का जस्तो भएर नजाओस् सिक्किम होइन एउटा सिक्किमलाई एउटा हाम्रो छुट्टै पहिचान छ होइन सिक्किम एउटा एउटा सिक्किम भनेको एउटा एउटा आमा हो होइन हामीले एउटै आमाले जन्माएको छोराछोरीहरू हामी यहाँ बसोबासो गर्छौँ है शान्तिपूर्ण राज्य छ तर भोलिको दिनमा गएर सिक्किमलाई कस्तो प्रकारले एउटा विकसित बनाउनु पर्छ भने एउटा यो यौ युवा जमकै हातमा छ होइन त्यसले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु सोचौँ बुझौँ विचारौँ र भोलिको दिनमा राम्रो सिक्किमलाई निर्माण गर्नु अगाडि बढौँ भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु क्रान्तिकारी उच्च सलाम हजुर